नमस्कार, कार्यक्रम विश्वास डेमा स्वागत छ। म हो स्मृति। विभिन्न घटना दुर्घटनाले पछिल्लो 2 सातादेखि नेपालको राजनीति निरन्तर रूपमा तरङ्गित हुँदै आएको छ। 2/3 बहुमतको कम्युनिस्ट सरकार सत्तामा रहँदा शहरका सडकहरूमा अर्को कम्युनिस्ट दलले भने असन्तुष्टिको विस्फोट बिछ्याउँदै हिँडिरहेको छ र मधेसमा अर्को देश खोज्ने हुँकार गर्दै आएका शक्ति भने सबैलाई सरप्राइज बनाउँदै सिंहदरबारसँगको निकटतालाई स्वीकार्न पुगेको छ। कैलालीको टिकापुर प्रकरणमा राष्ट्रिय जनता पार्टीबाट संघीय संसदमा निर्वाचित रेशम चौधरीले शपथ समेत लिइसकेको अवस्थामा उनलाई जन्म कैदको सजाय सुनाइएको छ। यसले राजपा सरकारसँग थप टाढिएको छ भने यता सीके राउतको एन्ट्री भएको छ र यो विषयलाई नयाँ अर्थ र रहस्यको रूपमा हेरिएको छ। सरकार र सत्तारूढ दल नेकपाको गतिविधिलाई समेत नजिकबाट नियालिरहनु भएका नेकपा मालेका महासचिव सीपी मैनालीज्यू यसै विषयमा कुराकानी गर्नको लागि हाम्रो स्टुडियोमा हुनुहुन्छ। उहाँलाई स्वागत गर्छौँ। स्वागत छ। बहुत धन्यवाद। अब सुरुमा हिजोसम्म हिरासतमा रहेको अवस्थामा सरकारसँग वार्तामा समेत आउन नचाहेको एउटा समूह यति बेला सरकारमा पार्टीमा नेकपामा प्रवेश गर्ने भन्ने एउटा सहमतिका साथ 11 बुँदे हस्ताक्षर भएको छ र सर्वोच्च अदालतको आदेशपछि एकाएक सरकारसँग भएको यो सहमतिलाई, यो घटनालाई यहाँले कसरी हेर्नु भएको छ? वास्तवमा यो एउटा जुन घटना भएको छ यसले कमसेकम देशको एउटा समुदायको राजनीतिमा परिवर्तन ल्यायो। उनीहरूले जे जति राजनीतिक मागहरू राखेका थिए त्यसलाई प्राप्त गर्नको निम्ति उनीहरूले हिंसात्मक बाटो अवलम्बन गरिसकेका थिए। अहिले त्यो समुदायले, त्यो समूहले छोडेको भनेको त्यो हिंसात्मक बाटो हो र जति 11 बुँदेमा जे जति कुराहरू उल्लेख गरिएका छन् कि त्यसमा हिंसात्मक गतिविधि ढङ्गले हामी आफ्नो उद्देश्य प्राप्तिमा लाग्ने छैनौँ। हामी लोकतान्त्रिक विधिबाट आफ्ना मान्यताहरूको प्राप्तिमा लाग्नेछौँ र देश नेपाल स्वतन्त्र सार्वभौम अविभाज्य अखण्ड मुलुक हो भनेर मान्नेछौँ भन्ने ढङ्गले जुन सहमतिमा, स्वीकारोक्तिमा त्यो समूह आएको छ, यो सकारात्मक कुरा हो। यद्यपि त्यसमा उहाँहरूले विशेष त भनौँ हिजोको मधेस स्वतन्त्र देशको नाउँमा जे जति प्रकाशनहरू भए अब ती हुने छैनन् र हिजो गरेकोमा कारबाहीको विषय बन्ने छैन र हिजो स्वतन्त्र मधेस सङ्गठनमा रहने कार्यकर्ताहरू जो भूमिगत थिए होलान् अथवा हिरासतमा थिए, उनीहरू जेलमा थिए, उनीहरू छुट्ने भए र जो देश बाहिर थियो भने पनि आउन सक्ने भए। उनीहरूले देशमा रोजगारी गर्न, काम गर्ने, आर्थिक गतिविधिमा लाग्ने, राजनीतिक गतिविधिमा राख्ने, यहाँसम्म कि पार्टी खोलेर पनि जान सक्ने उनीहरूले सहमति गरेका छन्। अब अहिलेको त्यो 11 बुँदे सहमतिभित्र चाहिँ सरकारले मधेस आन्दोलन गठबन्धनको बेलामा त्यति बेला पक्राउ पर्नुभएका नेता कार्यकर्ता जति पनि हिरासतमा हुनुहुन्छ, कैदमा हुनुहुन्छ, उहाँहरू सबैलाई रिहा गर्ने भइसकेको छ। भनेपछि यस प्रकार उनीहरूले जुन कार्य दिशा लिएका थिए, हिंसात्मक आन्दोलनद्वारा आफ्नो घोषित लक्ष्यलाई प्राप्त गर्ने, त्यसलाई उहाँहरूले छोडिसक्नु भएको छ र यो स्वतन्त्र सार्वभौम अविभाज्य मुलुकमा आफ्नो मान्यता प्राप्त गर्न लोकतान्त्रिक विधिद्वारा राजनीतिक ढङ्गले, शान्तिपूर्वक ढङ्गले अगाडि जाने कमिटमेन्ट गर्नुभएको छ र त्यो सँगसँगै सरकारबाट यो एस्युरेन्स पनि लिनुभएको छ कि हिजो गरिए बापत दण्डित हुने छैनन् र हिजोका प्रकाशित सामग्रीहरू पुनः प्रकाशित हुने छैनन् र त्यस बापत र अब हिजोको त्यो मधेस स्वतन्त्र गठबन्धनका व्यक्तिहरू, कर्मीहरू, नेता कार्यकर्ताहरूले अब यो सम्झौता मुताबिक आफ्नो मान्यतालाई प्राप्त गर्न उहाँहरूले पार्टी पनि खोल्न सक्ने सरकारबाट भनौँ न एउटा अनुमति, एउटा अधिकार लिनुभएको छ। यी समग्रलाई यतिसम्म कुरालाई देशवासीहरूले, हामी नेकपा मालेले पनि यसलाई सकारात्मक ढङ्गले लिन्छौँ र यो किसिमको सम्झौतामा आउने कुरालाई हामीले स्वागत पनि गर्छौँ। र केही बेर अगाडि मात्रै राष्ट्रिय सभागृहमा प्रधानमन्त्रीले पनि सम्बोधन गर्नुभएको छ। यो विषयलाई लिएर उहाँले पनि बोल्नुभयो, सँगै सीके राउतले बोल्नुभयो, प्रधानमन्त्रीले पनि सँगै एउटै स्टेजमा आफ्नो कुराहरू सेयर गर्नुभएको छ। अब यति बेला जुन किसिमको टिप्पणी यो कार्यक्रम सभागृहमा चलिरहँदाखेरि एक हिसाबले सामाजिक सञ्जालहरूमा, आम सञ्चार माध्यमहरूमा टिप्पणी सुरु भएका छन्। के साँच्चै हिजोको त्यस किसिमले जनविद्रोहलाई लिएर एउटा मधेस चाहिँ छुट्टै राज्य हुनुपर्छ भन्ने जस्तो माग लिएर हिंसात्मक गतिविधि सञ्चालन गरिरहेको यो समूहले चाहिँ अहिले सरकारमा एकाएक सहमति गरेपछि, 11 बुँदे सहमति गरेपछि यसले नेपाली राजनीतिको चाहिँ नि यो कस्तो सङ्केत हो भनेर बुझ्न सकिन्छ? अथवा जुन हिसाबमा सरस्वती 11वटा सहमतिका बुँदाहरू देखिएका छन् नि, त्यो बुँदाभन्दा बाहेक पनि अरु केही अन्य केही स्वार्थहरू छन् कि छैनन्, यस्ता किसिमका आशंकाहरू यति बेला अहिले उब्जाएको छ। स्वाभाविक छ। एउटा के भने उहाँहरूले लिएको कार्यदिशामा परिवर्तन भयो
यसलाई सकारात्मक ढङ्गले लिनुपर्छ। तर उहाँहरूले आफ्ना जम्मै अब नेपाल मधेस स्वतन्त्र देश हो भन्ने मान्यता परित्याग गरेको देखिन्छ। यो पनि सकारात्मक कुरा हो, किन सुरुमै उहाँले नेपाल स्वतन्त्र सार्वभौम अखण्ड मुलुक हो, अविभाज्य मुलुक हो भनेर स्वीकार गरिसकेपछि त्यो मधेस स्वतन्त्र देश भन्ने मान्यता यसै निरस्त भयो, त्यो खारेज भयो होइन। अब यति मानेर उहाँहरूले आफ्नो मान्यताहरू जस्तो अहिले पनि त्यहाँ स्वाभाविक छ कि त्यो मधेस स्वतन्त्र सङ्गठनका नेता कार्यकर्ताहरूले आफ्नो मान्यता, मूल्य मान्यता, आफ्नो उद्देश्यलाई शान्तिपूर्वक राजनीतिक ढङ्गले अगाडि बढाउने कमिटमेन्ट छ र त्यो गर्ने अधिकार पनि सरकारबाट स्वीकृत गराइएको छ यो सहमतिमा। त्यसपछि भोलि अब उहाँहरूले हुन त चर्चा छ उहाँहरू रुलिङ पार्टीमै समावेश हुने, त्यो नहुन पनि सक्ला होइन, अथवा कोही समावेश होलान्। अब कोही समावेश भएन भनेदेखि आफ्नो मान्यतालाई शान्तिपूर्वक अघि लैजान पार्टी पनि खोल्ने अधिकार छ। तर एउटा राष्ट्रिय मूलधारको राजनीतिमा चाहिँ समावेश हुने भनिएको छ। हो, त्यो कतिपय राष्ट्रिय एकता अखण्डताको पक्षमा उभिने सरकारसँग भन्ने कुरा बुझिन्छ नै। तर उहाँहरूले आफ्नो मान्यता जस्तो उहाँहरूले भन्नुभएको छ कि त्यहाँ पनि अब स्वायत्त शासनको निम्ति लड्न सक्ने सबै मधेस तराई मधेस स्वायत्त शासन भन्ने पनि त्यहाँ शब्दावली परेका छन्। भोलि उहाँहरूले अब चर्चा भएअनुसार अब यो रुलिङ पार्टीमा उहाँहरू सामेल हुने नहुने विषयमा म अहिले नै भन्न सक्दिनँ, किनभने उहाँहरूको बिचमा के कति कुराहरू भएका छन्। किनभने बेग्लै दर्शन, बेग्लै सिद्धान्त, बेग्लै नीति लिएर अलग पार्टी लिएर विभाजन विघटनमा उत्रिसकेको समूहले एउटा कार्यनीति छोड्ने बित्तिकै रुलिङ पार्टीमा टोटल्ली नै समावेश भइहाल्ला भन्ने मैले त आशा गरेको छैन। अब त्यो हुँदै नहुने कुरा पनि होइन, तर त्यो सहमति भइसकेको छ, तर सहमति अनुसार अगाडि बढ्यो भने त्यसको सकारात्मक निर्णय त्यो हेरौँला होइन। त्यो नभए पनि कमसेकम उहाँहरूले आफ्नो मान्यताको निम्ति शान्तिपूर्वक पोलिटिकल्ली अगाडि बढ्ने कमिटमेन्ट गर्नुभएको छ। यो पनि सकारात्मक कुरा हो, किनभने राम्रा नराम्रा मलाई मनपर्ने नपर्ने कुरा पनि सोसाइटीमा आउन सक्छन् र तिनीहरूले शान्तिपूर्वक चाहिँ चलखेल गर्न तिनीहरूले क्रियाशील हुन पाउनुपर्छ। त्यस कारण त्यो अधिकार छ होइन। त्यो समग्र यतिलाई मात्रै हेर्दा यो सकारात्मकै हो। एउटा हिंसात्मक आन्दोलन लागेको पार्टी, देश विभाजनमा लागेको समूह, ती दुइटै कुरा छोडेर अहिले मेन स्ट्रिमको पोलिटिक्स गर्ने अथवा देशको एकता अखण्डतालाई सम्मान गर्दै शान्तिपूर्वक संविधानले दिएका अधिकार उपभोग गर्ने ठाउँमा आउने कुरालाई देशवासीले सकारात्मक ढङ्गले नै लिनुपर्छ। हामी वेलकम पनि गर्छौँ। अब भोलि स्वाभाविक छ कि अब उहाँहरूले आफ्नो मान्यतालाई ती अघि छोडेका बाहेक अन्य मान्यता अहिले पनि जस्तो सशस्त्र सङ्घर्ष नलागे पनि अरू मधेस दलहरू, मधेस केन्द्रित दलहरू पनि छन्। ती मधेस केन्द्रित दलका कतिपय कुराहरूसँग रुलिङ पार्टी सहमत छैन अथवा अरू दल पनि सहमत छैनन्। उहाँहरू पनि रुलिङ पार्टीका कयौँ कुरासँग सहमत नहुन सक्छन्। यसै प्रकारले यो उहाँहरू जुन स्वतन्त्र सङ्गठन, मधेस स्वतन्त्र सङ्गठनको आउटफिटबाट बाहिर आएर अर्को कुनै पोलिटिकल पार्टी खोलेर अरू शान्तिपूर्वक आफ्नो ती मान्यतालाई बढाउन सक्नु होला, त्यो पनि कुनै अनौठो कुरा भएन। हिंसात्मक गतिविधि गर्ने एउटा गठबन्धन भन्दा बाहेक अर्को एउटा राजनीतिक अथवा पोलिटिकल वेमा चाहिँ उहाँहरू जान सक्नुहुन्छ। किनभने उहाँले त्यसो पनि गर्दैनौँ भनेको छैन, किनभने यो त्यो सङ्गठनका स्वतन्त्र मधेस सङ्गठनका नेता कार्यकर्ताहरू जेलमा भएका, रिलिज हुने, बाहिर भएका आउन सक्ने, भूमिगत भएका सतहमा आउन सक्ने र उनीहरूले व्यवसायदेखि लिएर राजनीतिमा उनीहरू सरिक हुन सक्ने, यहाँसम्म कि पोलिटिकल पार्टी पनि खोल्न सक्ने विषयमा सरकार र सीके राउत त्यो पार्टीका तर्फबाट सीके राउतको सहमति बन्नुको भने यो पनि सम्भावना छ कि उहाँहरू यसरी यो सम्झौतालाई मानेर शान्तिपूर्वक पोलिटिकल पार्टीहरू खोलेर पनि क्रियाशील हुन सक्नुहुन्छ। अब यो पनि सम्भावना छ। यो पनि उहाँहरूलाई भनौँ उहाँहरूको स्वतन्त्रताको कुरा हो कि भएका मौजुदा पार्टीहरूमध्ये कसैसँग उहाँ मिल्नुहोस् अथवा यही रुलिङ पार्टीमै पस्नुहोस् होइन। यदि रुलिङ पार्टी र उहाँहरूको बिचमा कुरो मिल्छ भने अब त्यो पनि होला होइन। तर जेसुकै भए पनि जति सहमति भएको छ, सतहमा जे कुरा देखिएका छन् ती सकारात्मक छन् र एउटा त्यो बाटोमा लागेको देश विभाजन विखण्डन र त्यसलाई हिंसात्मक ढङ्गले त्यो लक्ष्य प्राप्ति गर्ने जुन गतिविधि थियो त्यो छोड्नु देशको निम्ति हितकर छ र यसबाट मलाई लाग्छ कि एउटा अहिलेको संविधानलाई कार्यान्वयन गर्ने दिशामा एउटा ठुलो योगदान पनि हुन्छ।
अब 2/3 बहुमतको नेकपा पार्टीले देशमा चाहिँ नि समृद्धि र विकासको नारा लगाएको छ र समृद्धि र विकासको नारालाई अगाडि बढाउनको लागि असन्तुष्ट पक्षहरूसँग वार्ता गर्ने, असन्तुष्ट पक्ष जति पनि छन् ती सबै पक्षलाई चाहिँ नि वार्तामा ल्याएर सहमतिमा ल्याउने भन्ने उद्देश्यका साथ वार्ता समिति गठन गर्यो र त्यो वार्ता समितिले लगभग सबै समूहसँग त्यतिखेर वार्ता पनि गरेको हो र केही हतियारधारी समूहले हतियार पनि बुझाए वार्ता टोलीलाई। तर त्यो बेलामा वार्ता टोलीले सीके राउतको यो गठबन्धनलाई चाहिँ अब हाम्रो यो वार्ता टोलीले कुनै पनि किसिमको निचोडमा पुर्याउन सकेन अथवा हामीले वार्तामा सहमतिमा ल्याउन सकेन हो भन्ने रिपोर्ट चाहिँ सरकारलाई बुझाएको हो। अब सर्वोच्च अदालतको आदेशपछि उहाँ रिहा हुनुभएको छ, झन्डै 5 महिनाको यो जेल जीवन बिताएपछि एकाएक नेकपाले त्यो समूहलाई नै आफ्नो सरकारमा अथवा आफ्नो पार्टीमा चाहिँ सामेल गराउँछु भन्नु, यो देखाइएको 11 बुँदा भन्दा बाहेक त्यो 2वटा समूहसँग कुनै अर्को फरक किसिमको सहमति पनि भएको छ भन्ने प्रश्न उब्जाउँछ कि उब्जाउँदैन? एउटा जस्तो जुन चर्चा छ नि, अब यो स्वतन्त्र मधेस सङ्गठनका नेता कार्यकर्ताहरू अब व्यक्तिगत ढङ्गले कुनै पार्टी जोइन गर्न सक्नु होला, रुलिङ पार्टी पनि जोइन गर्न सक्नु होला। अब त्यो जुन सङ्गठन थियो त्यो हिजोका ती 2टा कुरा छोडेको, एक अखण्डता कतै यो सहमति चाहिँ नेकपाको नितान्त पार्टीगत डिसिजन अथवा पार्टीगत निर्णयबाट मात्रै आएको हो कि भन्ने, किनभने अब केही अगाडि मात्रै अब राजपाले पनि आफ्नो समर्थन फिर्ता लिएको छ, राजपाले फोरमलाई पनि अब सरकारबाट बाहिर आऊ भनेर आह्वान गरिरहेको छ। यो समूहमा यो अवस्थामा चाहिँ 2वटा समूह बाहिर गइसक्दाखेरि अब अर्को एउटा समूहलाई आफ्नो पार्टीभित्र ल्याउने एउटा प्रक्रियागत यो निर्णय मात्र हो कि भन्ने पनि एउटा कुरो त के, सबभन्दा पहिले हामीले के बुझौँ भने त्यो जो विभाजन विखण्डनको निम्ति हिंसात्मक आन्दोलनमा उत्रिएको एउटा समूह, एउटा शक्ति, एउटा पार्टी भनौँ होइन, त्यो देशको एकता अखण्डताको पक्षमा उभिने र शान्तिपूर्वक गतिविधि गर्ने ठाउँमा आयो, यो एकदम छर्लङ्ग भएको कुरा हो होइन। तर त्यति आएपछि त्यो पार्टी ती व्यक्तिहरूले जसले स्वतन्त्र मधेस सङ्गठन बनाएर काम गर्नुभयो उहाँहरूले अलग्गै पोलिटिकल पार्टी बनाएर पनि काम गर्ने सरकारको सहमतिलाई पनि उहाँहरूले त्यो सम्झौतामा राख्नु भएको छ होइन। त्यो त छँदैछ, उहाँहरूले आफ्नो अलग्गै सङ्गठन अलग्गै पोलिटिकल पार्टी बनाएर शान्तिपूर्वक संवैधानिक ढङ्गले बढ्नु होला, यो बढी सम्भावना देख्छु। अब रुलिङ पार्टीकोले अब त्यहाँ भएका जम्मैलाई नभए पनि कतिपय मान्छेहरूलाई आफ्नो पार्टीमा सामेल पनि गर्न सक्ला या समूहगत ढङ्गले नै रुलिङ पार्टीमा सामेल हुन सक्लान्। अब यो यस बिचमा अब यस सन्दर्भमा त्यो रुलिङ पार्टीसँग त्यो समूहको वार्ताको कुनै सूचना सार्वजनिक भएको छैन होइन। अरू त अनुमान र अन्दाजका कुराहरू मात्रै हुन्, सम्भावना त त्यो पनि छ। तर सबभन्दा ठुलो सम्भावना उहाँहरू शान्तिपूर्वक अलग गतिविधि गर्ने अर्को एउटा पोलिटिकल आउटफिट बनाएर पनि जान सक्नु होला। अहिले जुन रहेका मधेस केन्द्रित दल राष्ट्रिय जनता पार्टी अथवा मधेस सङ्घीय समाजवादी पार्टी या फोरम बाहेक यो पनि अर्को एउटा आउटफिटको रूपमा अगाडि आउनै हो कि, यो पनि एउटा सम्भावना छ। र यो जुन ढङ्गले विगतमा त्यो कार्यदल सरकारले गठन गरेको कार्यदलसँग बातचित हुन सकेन, उहाँहरू तयार हुनु भएन अथवा दलहरू त्यो कार्यदलले कोसिस गर्दा भएन, खै विगतमा यो भएको थिएन। र अहिले उहाँहरू रिलिज भएपछि जुन घटना घट्यो यो उहाँहरूको चिन्तनमा राष्ट्रिय अन्तर्राष्ट्रिय कारणले उनीहरूको त्यो समूहको चिन्तनमा परिवर्तन भएको देखियो। अब त्यो परिवर्तनको नतिजा हो कि 11 बुँदे सहमति, त्यसमा प्रष्टै मैले अघि चर्चा गरेँ जस्तो सकारात्मक कुराहरू छन्। र अब उहाँहरू अब यो रुलिङ पार्टीमै सामेल भएर जाँदा एक किसिमको स्थिति होला अथवा स्वतन्त्र अर्को एउटा पोलिटिकल पार्टी बनाएर जानुहुन्छ भने पनि अर्को स्थिति होला। यो कमसेकम हिजोको विग्रहकारी स्थितिभन्दा भिन्नै स्थिति हुन्छ एकदमै। अब त्यो विखण्डनकारी अवस्था भन्दा चाहिँ अहिले अब राष्ट्रिय राजनीतिमा नै लागेर हामी राजनीति यो जीवनलाई अगाडि बढाउँछौँ भन्दाखेरि त्यसले एउटा सकारात्मक रिजल्ट चाहिँ ल्याउला। अब अहिले सीके राउतको यो निर्णयपछि चाहिँ अर्को एउटा मुख्य प्रश्न के पनि उब्जन्छ भने त्यो एउटा सीके राउतलाई पछ्याउनेहरू एउटा समूह छुट्टै छ, उहाँहरूले चाहिँ सीके राउतलाई किन समर्थन गर्नुभयो भने उहाँले चाहिँ एक मधेस चाहिँ छुट्टै राज्यको रूपमा हामीलाई चाहिन्छ भनेर माग गर्नुभएको थियो, त्यो मागलाई उहाँले समर्थन गर्नुभएको हो। अब अहिले उहाँ यसरी यस किसिमको सहमति भइसकेपछि त्यो एउटा समूहले चाहिँ कस्तो किसिमको रियाक्सन देला सीके राउतको यो निर्णयलाई? मैले पहिले के भने वास्तवमा तराई मधेसमा अब सीके राउतका केही थोरै ह्यान्डफुल अफ डेडिकेटेड फलोअर्स नभएका होइनन्, अरू कतिपय सीके राउतका गतिविधिप्रति सिम्पेथाइज राख्ने, सहानुभूति राख्ने ठुलो फलोअर रह्यो जो सरकारका कयौँ गतिविधिहरू
अथवा सरकारले तराई मधेसप्रति लिएका कतिपय नीतिहरूप्रति असन्तुष्टि राखेर ठुलो समुदायले यो स्वतन्त्र मधेस सङ्गठनप्रति सहानुभूति राखेको, तर त्यो डेडिकेटेड कार्यकर्ताहरू बहुत थोरै नै हो उहाँको। अब मलाई लाग्छ यो जुन परिवर्तन भएको छ यो देशभित्रको राजनीतिक घटना मात्रै नभएर क्षेत्रीय र ग्लोबल पोलिटिक्सको यसमा कुनै असर छैन भन्न सकिन्न। ती के असरले यो समूहलाई, स्वतन्त्र मधेस सङ्गठन चलाउने समूहलाई प्रभावित पार्यो, त्यो आउँदा दिनहरूमा ती पत्रहरू खुल्दै जानेछन् होइन। तर जेसुकै भए पनि उहाँहरू जुन टुङ्गोमा पुग्नुभएको छ तात्कालिक रूपमा त्यो पोजिटिभ छ होइन। र उहाँहरूले भोलि अलग्गै सङ्गठन बनाएर पार्टी बनाएर शान्तिपूर्वक आफ्ना गतिविधिलाई बढाउनुहुन्छ भने पनि अहिलेको तुलनामा त्यो सकारात्मकै कुरा हो होइन। त्यो चाहिँ संविधानले दिएको कुरालाई सबैले उपभोग गर्न सक्छ, त्यसरी आउनु स्वाभाविक कुरा हो। तर त्यसरी जाँदा उहाँहरूले अब विभाजन र विखण्डनको चाहिँ नीति लिन्नौ भन्ने कमिटमेन्ट छ, त्यसो गर्न त यो सम्झौताले उहाँलाई दिँदैन होइन, कि त यसलाई बिट्रे गर्नु पर्यो। तर देशको एकता अखण्डतालाई मान्ने, मधेसलाई स्वतन्त्र देश नमान्ने शर्तमा उहाँहरूले सहमत भएपछि अविभाज्य नेपाल, अखण्डित नेपालभित्र रहेर उहाँहरूले आफ्नो मान्यताहरू के राख्नुहुन्छ त्यो भोलि पढ्ने कुरा हो, भोलि हेर्ने कुरा हो। तर म के आशा गर्छु भने उहाँको बढीभन्दा बढी जतिसुकै बाहिर रुमर भए पनि बढी सम्भावना उहाँहरू एउटा स्वतन्त्र एउटा पोलिटिकल पार्टी बनाएर तराई मधेसमा क्रियाशील बन्नु होला, देशमा क्रियाशील बन्नु होला, शान्तिपूर्वक पोलिटिकल्ली देशको एकता अखण्डतालाई सम्मान गर्दै। यो पनि म वेलकम गर्छु। भलै भोलि उहाँहरूले कतिपय लिने नीतिमा म सहमत, हाम्रो पार्टी नेकपाले सहमत नहोला, त्यो भोलिको कुरा हो। के हुन्छ म अहिले नै भन्न सक्दिनँ, किन ती कुराहरू दृष्टिगोचर भइसकेका छैन, आइसकेका छैन। त्यस कारण त्यति भए विमति राख्ने कुरा लिए पनि उहाँहरूले शान्तिपूर्वक संविधानभित्र रहेर गतिविधि गर्ने बाटो रोज्नुहुन्छ भने पनि त्यो स्वागत गर्ने कुरा हो। र अब यो त भयो कि यदि उहाँहरूले साँच्चीकै एउटा राजनीतिक दलमा सामेल भएर अथवा छुट्टै राजनीतिक दल खोलेर शान्तिपूर्ण ढङ्गबाट अगाडि बढ्नु भयो भन्ने कुरा भयो चाहिँ। तर अर्को पाटो चाहिँ यदि उहाँ आफ्नै लिडरसँग असन्तुष्ट भएका अर्को समूहले फेरि एक किसिमको विद्रोह उब्जाउने अथवा अर्को एउटा विद्रोही समूह गठन गर्न सक्ने सम्भावना चाहिँ कति रहन्छ भन्ने हो, किनकि मधेसका मुद्दाहरू जटिल छन्। हो, त्यो ठिकै छ। एउटा कुरा के हो, त्यस्तो पनि हुन सक्ला, किनभने अब हामीले देखिरहेका छौँ अब नेकपा माओवादी पिस प्रोसेसमा आएपछि पनि ठुल्ठुला टुक्रामा विभाजित छ। अब कोही न कोही अलिक जङ्गी आन्दोलनको पक्षमा पनि छन् दोस्रो तेस्रो समूहहरू। भनेपछि अब यो हुन त पछिल्लो पटक बनेको, अलि रिसेन्टली बनेको एउटा सशस्त्र समुदाय भएकोले यसमा त्यही ढङ्गले त्यसलाई अघि बढाउने डेडिकेटेड नेतृत्व पङ्क्ति बनेको छैन, त्यो हामी त्यति भन्न सक्दैनौँ। तर पनि असन्तुष्ट समूह रहन सक्लान् र त्यो अलिक सानो दायराको सङ्गठन भएको हुनाले सम्भवतः सिके राउतले आफ्नो सहमतिमा ल्याउन पनि सक्लान्, यो चान्सेस पनि छ। किनभने यो त्यति धेरै वाइड फलोअरहरूलाई चाहिँ उहाँले कसरी सहमतिमा ल्याउनुहुन्छ भन्ने पनि गराएरै आउनु, किन यति यो ठाउँमा आउनको निम्ति उहाँहरूको पङ्क्तिभित्र कुनै राय सल्लाह छलफल नभएको होला जस्तो मलाई लाग्दैन, भएर नै आएको होला। साथसाथै अब स्वाभाविक छ कि सबै मुलुककोमा अब को राजनीतिमा बाह्य नजिकको टाढाको असर त पर्छ नै। त्यसो पनि नेपाल जस्तो संवेदनशील मुलुक होइन, जो हामी विभिन्न मुलुकहरूको चेपामा परेका छौँ होइन, चीन छ, दक्षिणपट्टि भारत, वेस्टहरू छन् होइन, यिनीहरूको बिचमा हामी छौँ र उनीहरूका इन्ट्रेस्टहरू छन् आफ्ना, ती इन्ट्रेस्टहरू जुधिरहेका पनि छन्। त्यसका प्रभावहरू होइन, तरङ्गहरू नेपालमा आएका छन् र कतिपय आन्दोलनहरू ती तरङ्गहरूबाट प्रभावित भएका पनि थिए होइन। अब उहाँकै आन्दोलनलाई पश्चिमा जगतले होइन, युरोपियन कम्युनिटीले सहानुभूतिपूर्वक हिजै उहाँहरूले देशलाई विभाजन विखण्डन गर्छु भन्दा पनि पश्चिमा युरोपियन कन्ट्रीका राजदूतहरूले उहाँहरूसँग भेट्ने जस्तो अनडिप्लोमेटिक काम पनि गरेको हामीले देखेका हौँ। त्यस कारण उहाँहरू कुनै पनि हिसाबले उहाँहरूको इन्टरनेसनल कनेक्सन छ भन्ने लाग्दैन, छैन भन्ने होइन, थियो भन्ने देखिएको हो कुरा। त्यही कारण यो परिवर्तनमा पनि अब त्यो इन्टरनेसनल उहाँहरू जहाँ कनेक्टेड हुनुहुन्थ्यो अथवा जहाँबाट प्रभावित हुनुहुन्थ्यो त्यहाँ पनि केही स्ट्राटेजिक सोचमा परिवर्तन नभइकन यस्तो भएको होइन होला। यो इन्डिभिजुअल परिवर्तन कनेक्सनहरू विगतमा उहाँहरूको देखिएको थियो। त्यही कारण त्यहाँ त्यो स्रोतमा त्यो सहयोगको स्रोत भनौँ त्यसलाई, मूल स्रोत मैले नभनौँला, मूल स्रोत त उहाँहरू नै हुनुभयो, सहयोगको स्रोतमा पनि केही परिवर्तन नभइकन एब्रप्टली यहाँ मात्रै भयो जस्तो मलाई लाग्दैन। त्यस कारणले त्यो किसिमको बाह्य सहयोगको स्रोतको पनि एउटा ठुलो प्रभाव, ठुलो असर, ठुलो छाप चाहिँ यहाँ रहेको हुनाले त्यसको पनि सहमति भएरै
होइन त्यहाँ पनि परिवर्तन भएर नै यो किसिमको डिसिजनमा यो समूह पुगेको होला। तर जेसुकै भए पनि यसरी पुग्नु चाहिँ सकारात्मक हो। अब अहिले चाहिँ एउटा छुट्टै मधेस चाहिन्छ भनेर आन्दोलन गरिरहेको विद्रोही समूहले सहमति गरेको छ। अब राजपाले चाहिँ मधेसकै मुद्दाहरू हुन्, उसले मधेसका एजेन्डाहरू उठाएको छ, ती एजेन्डाहरू चाहिँ सरकारले मानेन भनेर चाहिँ नि सरकारलाई दिएको सहमति उसले फिर्ता गरेको छ, सरकारलाई दिएको समर्थन उसले फिर्ता गरेको छ। राजपाको यो बहिर्गमनलाई चाहिँ यहाँले कसरी हेर्नु भएको छ? एउटा कुरा के हो भने वास्तवमा अब उहाँहरू यो सीके राउत जुन ढङ्गले आउनुभयो खालि उहाँले विभाजन विखण्डन र हिंसालाई मात्रै छोडेको, भोलि उहाँहरूले के मुद्दालाई आफ्नो राजनीतिको मुद्दा बनाउनु हुने हो त्यो त हेर्नै बाँकी छ। उहाँले भोलि अब अधिकांश भनौँ न मधेस केन्द्रित दलले राखेका मुद्दामा उहाँहरू पनि सहमत हुन सक्नुहुन्न भन्ने पनि छैन, हुनुहुन्छ नि भन्ने ग्यारेन्टी पनि छैन। कसरी कुन मुद्दालाई लिएर उहाँहरूले आफूलाई रिअर्गनाइज गर्ने हो अथवा ती सबै मुद्दा छोडेर कुनै पार्टीसँग होइन अब ती मुद्दासँग मेल नखाने रुलिङ पार्टीसँग अथवा नेपाली काङ्ग्रेससँग अथवा अरू कुनै दलसँग उहाँहरू मिल्ने हो त्यो त भोलि हेरौँला। तर एउटा कुरा के हो भने यतापट्टिको कुरा के हो भने यो जुन वैधानिक ढङ्गले गठित भएका मधेस केन्द्रित दल त्यसका नेतृत्वले अब मधेसको इन्ट्रेस्टलाई मात्रै केन्द्रित भएर समग्र नेपाल र समग्र नेपालीहरूको मात्रै नहेरेर अब खालि मधेस विशेष र मधेसी जनता विशेषका मात्रै कुरालाई साँगुरो ढङ्गले हेरेर जे जति मुद्दाहरू अघि सार्नु भएको छ अब ती मुद्दाहरू सम्बोधन हुनुपर्छ भन्ने उहाँहरूको अड्डी हो। ती मुद्दाहरूलाई सम्बोधन गरिनेछ, संविधानमा त्यसलाई समावेश गरिनेछ भन्ने शर्तमा भने उपयुक्त समयमा आवश्यक र औचित्यको आधारमा संविधान संशोधन गर्छौँ भन्ने सरकारको कमिटमेन्ट आएपछि उहाँहरूले समर्थन गरेको। र अहिले त्यसमा उहाँहरूको अरू केही कुराहरू थिए जस्तो पश्चिमको आन्दोलनमा समातिएका थुनिएका मान्छेहरूलाई रिहा गर्ने। अब अहिले त्यहाँको भनौँ न व्यक्तिहरू 10-11 जना मान्छेहरू चाहिँ अब भनौँ न अदालतले उनीहरूलाई दण्ड दिएको छ, दण्डित गरेको छ, जन्म कैदको सजाय पनि छ अब चौधरीजीलाई, रेशम चौधरीलाई। यसले गर्दा उहाँहरू आफूले अघि सारेको र ती कुराहरूलाई सरकारले पुरा गर्छु भनेका मागहरूको उल्टो निर्णय भएको देखेर उहाँहरू आक्रोशित हुनुहुन्छ र त्यही आक्रोशवश उहाँहरूले सरकारलाई दिएको सरकारले उहाँहरूसँग सुरुमा जुन किसिमको सहमति गर्यो त्यस किसिमकै कुरा त अहिले पनि भनिरहेको छ, त्यस किसिमको प्रतिबद्धता सरकारले जनाइरहेको छ। समय र सान्दर्भिक समय आएपछि चाहिँ संविधान संशोधन गर्छौँ भनेर भनि पनि रहेको छ र संविधान संशोधन नहुने विषयवस्तु पनि होइन, त्यस किसिमले संशोधन गर्न सकिने अवस्था छ। अब अहिलेको तत्कालको अवस्थामा चाहिँ जुन पुनर्संरचनामा हामी गइरहेका छौँ त्यो पुनर्संरचनामा चाहिँ नि व्यवस्थाहरूलाई व्यवस्थित गर्दै लैजाने क्रममा राजपाले अथवा मधेस केन्द्रित दलहरूले गरेको यो माग चाहिँ अहिलेको सन्दर्भमा कतिको सान्दर्भिक र उचित छ र अहिले नै हुनुपर्छ भन्ने चाहिँ? फेरि एउटा कुरा के जस्तो अहिले त उहाँहरूले हिजो त उहाँहरूको माग मलाई पनि थाहा छ होइन, हिजोको अवस्थामा जब एमाले थियो, जब माओवादी केन्द्र थियो, नेपाली काङ्ग्रेस, अब माओवादी केन्द्र र नेपाली काङ्ग्रेस मिलेर संविधान पहिलेको रूपान्तरित संसद भएकै बेलामा संविधान संशोधन गर्ने प्रयत्न पनि भयो होइन, र त्यो प्रयत्न स्वीकार्य भएन, संसदले दुईटाइ दिएन, त्यो फेल भयो। अब अहिले उहाँहरूले अहिलेको यो पोइन्ट अफ टाइममा राजपाले अथवा अरू संशोधन गर्न चाहनेले केमा संशोधन गर्न खोजेका हुन्। अब हिजोकै कुरा हो भनेर मैले बहस गर्नुको औचित्य छैन, किनभने अहिलेको यो परिस्थितिमा जबकि उहाँहरूले हिजो एक किसिमले पानी बाराबार गरिएका दलहरूलाई तिनीहरूको सरकारलाई सपोर्ट गरेर आएपछि केही न केही उहाँहरूको चिन्तनमा झन्डै 8 महिनाको समय त उहाँले सरकारमा बिताउनु भयो। अहिले अब हिजोको भन्दा बढी मागहरू बढेका छन् कि हुनुपर्ने त हिजोको भन्दा घटेका हुनुपर्ने वा घटेका छन्, यो थाहा नपाइकन मधेस केन्द्रित दल ठिक छ। अब हामी नेकपा मालेको तर्फबाट म के भन्छु भने उहाँहरूको के कुरा आउनु सरकारसँग बातचित गर्नु पर्यो, ठोस रूपमा आउनु पर्यो। अब सरकारले त्यसमा के आउँछ, त्यसमा सरकारको प्रतिक्रिया के हुन्छ, यी दुईटैको कुरा हेरेर हामीले आफ्नो ओपिनियन बनाउने हो होइन। तर हिजो जे राखेका थिए ती उचित थिएनन् भनेर हिजै हामीले भनिसकेको कुरा हो। जे नागरिकताको विषयमा अब यो संहिताको प्रदेशको सीमाङ्कनको फेरबदलको विषयमा लगायत अन्य जे जति मुद्दाहरू थिए ती राष्ट्रको हितमा छैनन् र यद्यपि पहिचानका जुन मागहरू छन् त्यसलाई भूगोल बाहेक संविधानले पनि सम्बोधन गर्न सकिन्छ र समानता र समावेशीकरण किताबमा लेखेर मात्रै होइन व्यवहारमा उतारेर लागू गर्नुपर्छ भन्ने नेकपा मालेको विचार हो, जो रुलिङ पार्टीबाट त्यो पर्याप्त ठिक ढङ्गले भएन। अहिले पनि देशमा जातीय पहिचानको जुन मुद्दा आइरहेको छ त्यसलाई भूगोलद्वारा सम्बोधन गर्ने स्थिति त नेपालमा छैन होइन। त्यो गर्यो भने त्यसले फाइदाभन्दा नोक्सान गर्छ
शान्तिभन्दा विवाद ल्याउँछ र नेपाललाई एकजुट गर्ने भन्दा बाह्य शक्तिलाई खेल्ने मैदान बनाइदिन्छ। त्यस कारण त्यो त छैन। तर पनि जातीय पहिचान चाहिँ जरुरी कुरा हो होइन। त्यो जातीय पहिचानलाई संविधानले पनि सम्बोधन गर्न सकिने कुरा हो, त्यो भएको छैन। त्यही कारण अहिलेको स्थितिमा अब मधेस केन्द्रित दलका नेता साथीहरूले अब के विषय चाहिँ संविधानमा संशोधन हुनुपर्छ भनेर भन्नुहुन्छ। हिजोको कुरा मलाई पनि थाहा छ। त्यो हिजोको कुरा एक किसिमले एक अध्याय टुङ्ग्यो पनि, उहाँहरू असफल हुनुभयो, हिजोकै संसदले मानेन। अब अहिलेको यो रियालिटीमा आएर जबकि लगभग 2/3 नजिकको बहुमत भएको भने एउटै रुलिङ पार्टीको एउटै पार्टीको पनि 10 सिट कम 2/3 छ होइन। अब अर्को संघीय समाजवादी जोडिँदा त 10 सिट बढी 2/3 छ होइन। भनेपछि एउटै पार्टीलाई सोचेर पनि उहाँहरूले भन्नुहुन्छ भने 10 कम 2/3 को सरकार पार्टीको सरकार भइरहेको बेलामा उहाँहरूको माग के हो, ती कुराहरू चाहिँ देशवासीले पनि थाहा पाउनु पर्यो। र त्यसपछि रुलिङ पार्टीले पनि त्यसमा आफ्नो ओपिनियन ल्याउला, समयक्रममा बातचित होला। त्यसकारण यो संविधान संशोधन भन्ने कुरा यो अमूर्त माग हो होइन। अब उहाँहरूको मूर्त माग उहाँहरूको अडान चाहिँ संविधान संशोधन भन्ने नै छ। संविधान संशोधनमा चाहिँ उहाँले उठाएका कुराहरू समावेश हुनु पर्यो। यो पनि एउटा भनौँ न एक किसिमले संविधान संशोधन एउटा बास्केट सल्युसन भयो। त्यहाँभित्र के राख्ने होइन, कुन विषयमा संशोधन गर्ने, त्यो उहाँहरूबाट आउनु पर्यो। र यो त वास्तवमा संसदले गर्छ भने पनि यो देशको कुरा हो नि त, देशको कुरा। उहाँहरू कसरी आउनुहुन्छ? अब मेरो कुरा के भने यस्तो स्थितिमा उहाँहरूले अब पश्चिमका अब त्यो कैलालीको केसका 10-11 जना अदालतले उनीहरूलाई भनौँ न कानुन मुताबिक सजाय तोकेको छ। अब यो कानुनी राजमा हुने कुरा हो होइन। अब यदि उहाँहरूका त्यो उहाँहरूले माग बनाउनु भएको छ र त्यो मागको उल्टो हुँदाखेरि आक्रोशित हुने कुराहरू पनि बुझ्न सकिन्छ। तर उहाँहरूको मुख्य कुरा त अब पनि संविधान संशोधन नै हो। अब हेर्नु अहिले यति बेला चाहिँ नि सीके राउतको यो समूहलाई सरकारले विद्रोहबाट युटर्न गराएर चाहिँ सहमतिमा ल्याएको छ। यसले चाहिँ नि अन्य मागहरू लिएर सरकारसँग लडिरहेका अथवा सरकारसँग वार्ता गरिरहेका, सरकारसँग माग गरिरहेका अन्य समूह, मधेस केन्द्रित दलहरू, राजपा, फोरम लगायतका यी दलहरूलाई चाहिँ अब के कस्तो चुनौती छ? हिजोको त्यस किसिमले विद्रोहमा गएको सीके राउत समूहलाई त सरकारले वार्तामा ल्यायो। यसले चाहिँ कतिपयलाई प्रधानमन्त्री केपी ओलीको उपलब्धि भनेर पनि भनेका छन्। अहिले केही बेर अगाडि मात्रै त्यस किसिमका टिप्पणीहरू पनि आएका छन्। तर यति बेला चाहिँ अब यो हिसाबले हेर्ने हो भने 1 वर्ष अगाडि पनि राजपा र फोरमलाई सरकारले मनाएको हो र अहिले पनि उहाँहरूले विरोध गरिरहँदाखेरि फेरि मनाउन सक्ने अवस्था चाहिँ सरकारले बनाउँछ बनाउँदैन, नेकपाले बनाउँछ बनाउँदैन, अथवा आफूसँग सहमतिमा ल्याउने बनाउँछ। त्यस हिसाबले चाहिँ राजपा लगायतका यी दलहरूले चाहिँ आफू कतिको डिफेन्सिभ बन्न खोज्छन् अथवा प्रतिरक्षात्मक भूमिकामा जालान् कि नजालान्? अवश्य। जस्तो यो जुन सीके राउतसँग भएको सम्झौताले उहाँहरूलाई प्रतिरक्षामा उत्रिन बाध्य बनाएको छ। त उहाँले यो स्थितिलाई यो घटनालाई सीके राउतले आफ्ना 2टा मुद्दा हैन, विभाजन विखण्डनको र हिंसात्मक आन्दोलनको मुद्दा फिर्ता लिने र शान्तिपूर्वक राजनीतिक ढङ्गले प्रस्तुत हुने जुन फैसला भएको छ, यसलाई उहाँहरूले मलाई लाग्छ महत्त्वपूर्ण ढङ्गले नै हेर्नुहुन्छ होला, हेर्नु पनि पर्छ। किनभने हिजो उहाँहरूलाई एउटा के सुविधा थियो भने हामीले कुरा नमाने, हाम्रो कुरा मान्दैनौँ भने अर्को छ हैन, अर्को हामीभन्दा पनि उग्र छ, उसलाई कसरी तिमीले सन्तुष्ट गर्न सक्छौ, कसरी तिमीले एकतामा अखण्डतामा ल्याउन सक्छौ, कसरी पिसमा ल्याउन सक्छौ भन्ने ठाउँ थियो भने अब त्यो अडेस लाग्ने ठाउँ त भत्कियो हैन। त्यसकारण यसले स्वाभाविक छ कि मधेस केन्द्रित दलका नेताजीहरूलाई चाहिँ अलिकति डिफेन्सिभ हुन यसले बाध्य बनाएको छ। त उहाँहरू मलाई लाग्छ त्यो घटनापछि उहाँहरूले पनि सोच्नु होला हैन। त्यसैले मैले अघि भनेको कि यो यस्तो स्थितिमा उहाँहरूका माग के हुन्? संविधान संशोधन त एउटा बास्केट सल्युसन भयो। त्यो संविधान संशोधनको बास्केटमा के राख्ने, कुन विषयमा के संशोधन गर्ने, त्यो एकदम ब्ल्याक एन्ड व्हाइटमा आउनु पर्यो, स्पष्ट रूपमा आउनु पर्यो। त्यसमा रुलिङ पार्टीको सोच पनि आउनु पर्यो। त्यो त वास्तवमा मैले अघि नै भने यो 2टा रुलिङ पार्टी र मधेस केन्द्रित दलको मात्रै यो विषय होइन, देशको विषय हो होइन। त्यही कारण देशभरि मधेसदेखि लिएर हिमाल पहाड तराईका सबै जनताले बुझ्नु पर्यो कि मधेस केन्द्रित दल के चाहन्छ, रुलिङ पार्टीले कस्तो प्रतिक्रिया दिन्छ, यो आओस् भन्ने हामी चाहन्छौँ। समय एकदमै कम छ। अर्को एउटा छुटाउनै नहुने समूह पनि छ, नेत्रविक्रम चन्द समूह। अब यो आजको घटनापछि जुन किसिमको दबाव अथवा जुन किसिमको डिफेन्स गर्नुपर्ने अवस्था चाहिँ मधेस केन्द्रित दलहरूलाई परेको छ, अर्को एउटा विद्रोह गरिरहेको समूह नेत्रविक्रम चन्द हो। यसलाई पनि वार्ता टोलीले चाहिँ वार्तामा ल्याउन नसकेको हो। उसैले अब वार्ता टोलीले अब हामीले सहमतिमा ल्याउन सकेनौँ भनेर हात उठाएको एउटा समूह नेत्रविक्रम चन्दको नेकपा पनि हो। अब यो माथि चाहिँ कस्तो किसिमको दबाव यसले सृजना गरेको छ?
यसले स्वाभाविक छ कि वास्तव यसलाई पनि यो स्वतन्त्र मधेस सङ्गठनले जुन आज सम्झौता गर्यो त्यसले उहाँहरूलाई पनि आफ्नो कार्यनीतिमा रिथिङ गर्न त्यसले पनि प्रेसर दिन्छ। किनभने हिजो उहाँहरूलाई पनि हामी मात्रै छैनौँ, अरू पनि त छन् नि अब यो सरकारको यसरी सशक्त ढङ्गले अथवा सशस्त्र ढङ्गले विरोध गर्ने त अरू पनि छन् भन्ने थियो भने अरू रहेनन् अहिले एट द टाइम बिङ। त्यही कारण उहाँहरूले पनि सोच्नु होला उहाँहरूको बढीभन्दा बढी उहाँहरूको राजनीतिक मागहरू छन् होइन, र ती मागहरू को विषयमा अब हुन त सत्ताधारी अब कार्यदलले त उहाँहरूसँग सम्पर्क राखेर कुरा पनि गर्यो। मलाई लाग्छ त्यो कुरा त्यो बातचितलाई अझ उहाँले रिज्युम गरेर त्यसलाई जारी राखेर उहाँहरूका जायज कुराहरूलाई सरकारले सम्बोधन गर्ने दिशामा जानु उचित होला र उहाँहरूले पनि त्यो ढङ्गले जानु नै ठिक हो। अहिलेको स्थितिमा अब केही बाह्य शक्तिहरू छन् जो नेपालमा जुन संविधान ल्याइयो संविधानमा यो एकदम 100% ठिक 101% ठिक भनेर म पनि भन्दिनँ। यसमा पनि हाम्रो धेरै रिजर्भेसनहरू छन्, यसमा पनि सुधार परिवर्तन गर्ने विषयहरू छन्। तर अहिले हामी 10-12 वर्षको भनौँ अन्तर यो ट्रान्जिसन पिरियडपछि बल्ल यो संविधान आएको छ, यसमा थप्ने ठाउँ छ घटाउने ठाउँ छ। त यस्तो स्थितिमा अब उहाँहरूले यसलाई अलिकति अस्वीकृत गरेर यस ढङ्गले स्वागत नगरेर यो ठुलो परिवर्तन यसमा आउनुपर्छ भनेर माग गर्ने बाह्य शक्तिहरू पनि छन्। र अहिले भित्रकाहरूले यसलाई च्यात्नुपर्छ भन्दाखेरि जेसुकै क्रान्तिको नाउँमा च्याते पनि अथवा आफ्नो संकीर्ण स्वार्थमा विदेशीले च्यात्न खोजे पनि आखिर च्यात्ने कुरो त एउटै हो। हुन्छ, अन्त्यमा चाहिँ अब केही समय अगाडि मात्रै यहाँले नेकपाको सरकारको बारेमा टिप्पणी गरिरहँदाखेरि कुरा गरिरहँदाखेरि चाहिँ यो सरकारलाई चाहिँ नि एक नम्बर पनि दिन मिल्ने अवस्था अहिले छैन, कति पनि नम्बर यो सरकारले चाहिँ पाउँदैन भनेर भन्नुभएको छ। त्यो एउटा ऱ्याङ्किङमा हेर्दाखेरि सरकारका उपलब्धिहरूलाई यहाँको त्यो अभिव्यक्ति अलिकति चर्चित पनि बन्यो। अब अहिले चाहिँ बिस्तारै सरकारले गरेका काम कारबाहीलाई हेर्दै गर्दाखेरि यो जुन किसिमको एउटा परिदृश्य बनिरहेको छ, जुन किसिमको अवस्था बनिरहेको छ, यसलाई निहाल्ने हो भने चाहिँ अब अहिले चाहिँ यहाँले सरकारलाई कति नम्बर? मैले हिजो के भनेको भने मैले उनीहरूले आफूलाई कम्युनिस्ट भनेर होइन, दुईवटा कम्युनिस्ट किनेर डबल कम्युनिस्ट नामै पनि नेकपा रहेको छ होइन, कम्युनिस्टको हिसाबले जे गर्नुपर्ने हो त्यो गर्न सकेन। यस हिसाबले मैले उहाँहरूलाई नम्बर नदिएको, 0 पनि नदिएको। किनभने त्यस हिसाबले जुन गर्ने हो वास्तवमा अहिलेको सन्दर्भ भनेको नेपालको जुन स्थिति छ त्यसमा हाम्रो यहाँ चाहिँ पटक होइन प्रोग्रेसिभ चेन्ज हुँदै एउटा अनुकूल राष्ट्रिय अन्तर्राष्ट्रिय स्थितिमध्ये आमूल परिवर्तन हुने स्थिति हो। र अहिलेको तेस्रो परिवर्तन पछाडि अहिले हामीहरूले जति राजनीतिमा परिवर्तन हुन्छ त्यस अनुरूप प्रगतिशील सामाजिक परिवर्तन, आर्थिक परिवर्तन, आर्थिक विकासको काममा लाग्नुपर्ने र अहिलेको स्थितिमा हामीले गर्ने विकास भनेको व्यावसायिक पुँजीको विकास गर्ने, राष्ट्रिय पुँजीको विकास गर्ने, एक हिसाबले सोसल पुँजीको विकास गर्ने आधारमा देशको विकास गर्ने। हामी जो एकमुखे भइरहेका थियौँ व्यापार प्रारम्भमा बहुमुखे हुने हो। जस्तो कि हाम्रो सैद्धान्तिक ढङ्गले हामीले अर्को छिमेकीसँग बाटो र तर त्यसलाई कार्यान्वयन गर्ने हो र हामी स्वतन्त्र र स्वाभिमान ढङ्गले आफ्नै खुट्टामा उभिने कमसेकम खाने दाल चामल त हामीले यो हुनुपर्ने हो। त्यसकारण एज ए कम्युनिस्ट पार्टी भनेर उहाँहरूले जुन काम गर्नुभयो त्यसमा त अहिले पनि मैले नम्बर बढाउँदिनँ। तर एउटा चल्ते चलाते परम्परागत शक्तिको हिसाबले केही राम्रा काम पनि भएका छन्, अब केही आलोच्य कामहरू पनि भएका छन्। यो महत्त्वपूर्ण समय र कुराकानीको लागि यहाँलाई धेरै धेरै धन्यवाद। बहुत धन्यवाद। दर्शकवृन्द, हामीसँग यति बेला विशेष गरी पछिल्लो समय लगभग 5 महिनासम्म जेलमा बसेका सिके राउत जो आफ्नो समूहलाई चाहिँ हिंसात्मक गतिविधिमा यदि यो सरकारले अथवा राष्ट्रले चाहिँ मधेसलाई एउटा छुट्टै राज्यको रूपमा स्थापित गरेन भने यो हिंसात्मक गतिविधि चाहिँ अगाडि बढाउँछौँ, विद्रोह जारी राख्छौँ भनेर अगाडि आइरहेको सिके राउत समूह यति बेला पछिल्लो समय सर्वोच्चले उहाँलाई 5 महिना जेल बसिरहेपछि रिहा गर्ने आदेश दियो। सर्वोच्चको यो आदेश लगतै आज यो समूहले सरकारसँग 11 बुँदे सहमतिमा हस्ताक्षर गरेको छ। सरकारका गृहमन्त्री रामबहादुर थापा र सिके राउतको हस्ताक्षर रहित 11 बुँदे सहमतिले अब विद्रोहमा रहेका अन्य समूहलाई र अन्य दलहरूलाई के कस्तो चुनौती र दबाव उत्पन्न गराएको छ त? सरकारसँग गरेको यो सहमति के साँच्चैकै दीर्घकालीन सहमति र राष्ट्रलाई समृद्धि र विकासमा लम्काउनको लागि सहयोगी साबित हुन्छ त? यिनै विषयहरूमा केन्द्रित रहेर कुराकानी र विषय प्रसङ्ग जोड्यौँ। त्यसको लागि हामीसँग हाम्रो स्टुडियोमा नेकपा मालेका महासचिव सीपी मैनालीजी हुनुहुन्थ्यो। यो सँगै कार्यक्रमको समय सकिएको छ। न्युज 24 टेलिभिजन हेर्दै रहनुहोला। नमस्ते।